You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबालिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 662 जनामा कोरोना संक्रमण पुष्टि। विपद व्यवस्थापनमा बजेटको अभाव हुन नदिन अर्थ मन्त्रालयलाई निर्देशन। एमालेले चाहे वर्तमान सरकार 1 हप्तामा ढाल्ने दाबी। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 662 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7022 पीसीआर परीक्षणका क्रममा 535 जना र 1404 एन्टिजेन परीक्षणका क्रममा 127 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,748 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,318 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 758 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,84,155 जना निको भएका छन्। हाल 11,579 सक्रिय संक्रमित आइसोलेसन र 227 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी, पहिरो र डुबानबाट हराइरहेको उद्धार प्रभावितलाई राहत तथा घर विहीनको पुनर्स्थापनामा लाग्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 8औं बैठकमा प्रधानमन्त्री देउवाले विपद व्यवस्थापनमा बजेटको अभाव हुन नदिन अर्थ मन्त्रालयलाई समेत निर्देशन दिनुभएको हो। बैठकमा अर्थ मन्त्रालयबाट बजेट व्यवस्थापनमा कुनै कमी हुन नदिने प्रतिबद्धता आएको छ। पैसा रकमान्तर गरेर भए पनि राहत उद्धार तथा परिषद बैठकले हराइरहेकाको खोजी गरी उद्धार राहत तथा पुनर्स्थापना कार्यक्रमलाई तीव्रता दिन निर्णय पनि गरेको परिषदका सदस्य सचिव तथा विपद व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। यो बाढी पहिरो जुन अकल्पनीय कार्तिक महिनामा आएर यो मनसुन सकिसके पछाडि जुन बिहोर्यो, यो क्लाइमेट चेन्जको कारण र मुख्य गरी जलवायु परिवर्तनको कारणले गर्दाखेरि यस्ता खालका हामीहरूले विपदहरू भोग्नु परेको छ। यसलाई जोडदार हिसाबबाट हामीहरूले COP26 मा हामीले यसलाई उठाउनु पर्ने कुराहरूमा हामी सर्वसम्मतहरू त्यो कुराहरू हामीले उठ्यो। त्यो सँगसँगै हामीहरूको सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन चाहिँ अहिलेको जुन गएको 3 दिनमा जुन हामीले घटनाहरू जुन घट्यो त्यो विपदहरूको सामना गर्नलाई तत्काल उद्धार राहत पुनर्स्थापना गर्नको लागि तुरुन्तै फिल्डमा जाने सामान्य प्रधानमन्त्रीज्यू आफै पनि जाने कुरा उहाँले व्यक्त गर्नुभएको छ। हामीहरू टिमहरू बाँडिएर सबै नेपालका सबै भूभागहरूमा जहाँ बढी विपदहरू घटनाहरू घटे ती ठाउँहरूमा हामीहरू परिचालन हुने र त्यहाँ हामीहरूले तत्काल बासहरू जसको क्षति भएको छ त्यहाँको सेल्टरहरू बनाउने, त्यहाँको घरहरू पुनर्निर्माण गर्ने र मुख्य गरी जुन धान क्षति भएको छ, धान हामीले भित्र्याउनै गर्दै पारेको सिचुएसनमा हामीले यसको तत्काल यसको प्रारम्भिक क्षति तथा यसको नोक्सानीहरूको आकलन गर्ने र त्यो आकलन गरिसके पछाडि हामीहरूले 2074 सालमा जुन हामीले देशव्यापी रूपमा जुन बाढी पहिरोहरू बेहोरेको थियौँ त्यस पछाडिको जुन हामीहरूले ठुलो मात्रामा हामी धनराशिहरू राहत उद्धारहरू गरेको थियौँ। मुख्य गरी किसानहरूको लाई कसरी राहतहरू प्रदान गर्ने त्यो कुराहरूको त्यो आँकडाहरू लिएर आउने बित्तिकै हामीहरू कार्यकारी समितिको बैठक बसेर त्यो राहत उद्धारहरू प्रदान गर्ने। त्यो सँगसँगै अन्य थुप्रै कनेक्टिभिटी लाइफलाइनका कुराहरू जस्तो हामीहरूको सञ्चार हामीहरूको बाटोहरू अवरुद्ध छ, खानेपानीहरू अवरुद्ध छ, स्कुलहरू हामीहरूको हेल्थ पोस्टहरू जुन भत्केका छन् त्यसलाई तत्काल सुचारू रूपमा त्यसलाई सञ्चालन गर्नुपर्ने यी यावत कुराहरूमा आज सामान्य प्रधानमन्त्रीज्यूबाट निर्देशनहरू भयो। त्यसमा छलफलहरू गऱ्यौँ र हामी तत्काल भोलिबाट नै हामीहरू यसमा फिल्डमा मोबिलाइज हुने हामीले कामहरू गरेका छौँ। यसको लागि अर्थ मन्त्रालयले यो साधन स्रोत मुख्य गरी बजेटरी लिमिटेसन्सहरू नराख्ने र यसलाई हामीले तत्काल हामीहरूले यसलाई मोबिलाइज गर्ने हिसाबबाट र कुनै योजनाहरू समेत बरु हामीहरूले त्यसलाई रोकेर त्यसको बजेटहरू चाहिँ बरु ट्रान्सफर गरेर भए पनि हामीहरू अहिलेसम्म भएको सबै साधन स्रोत बजेटहरू कमजोरीहरू हुन दिन्न भनेर उहाँले यसको लागि कमिटमेन्ट एक्सप्रेस गर्नुभएको छ। त्यो
सँगसँगै हामीहरूले अब यस्तो खालको कामहरू गर्नलाई चाहिँ छुट्टै कोषको व्यवस्था पनि गर्नुपर्नेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत कोषको व्यवस्था गरेर यस्तो खालको पुनर्स्थापना र पुनर्निर्माण गर्नको लागि कोषको लागि तुरुन्तै काम सुरु गर्ने। अहिलेको हामीहरूले यो गएको 3 दिनमै पनि हामीले देख्यौँ हेलिकप्टरहरू अहिले हामीसँग जुन भएको साधन स्रोतहरू लिमिटेड छन्। मुख्य गरी नेपाली सेनाको ठुलो यसमा राहत उद्धारमा सहयोग छ। त्यति गर्दा पनि हामीहरूलाई अहिलेको हेलिकप्टरहरूले पनि पर्याप्त भएनन्। त्यसको लागि हामीले निजी क्षेत्रबाट पनि त्यसबाट हामीहरूले परिचालन गरेर भए पनि यस्तो कुराहरूलाई राहत उद्धारको लागि पुनर्स्थापना गर्नको लागि बझाङको ठाउँमा जुन अझै पनि व्यक्तिहरू थुप्रै हराइरहेको सम्पर्कमा बेहोर्नु हुनुभएको छ उहाँलाई तत्काल हामीहरू पुग्ने गरी हामीहरूले यसमा परिचालन गर्ने कुराहरूको निर्णयहरू भएको छ। कति हेलिकप्टर परिचालन गर्ने? उहाँका अनुसार धेरै धान बाली समेत नष्ट भएकाले प्रारम्भिक क्षतिको आंकलन गरी किसानलाई राहत दिने निर्णय पनि गरिएको छ। क्षतिको विवरण सङ्कलन गरेपछि मात्रै राहत कति दिने भन्ने निर्णय गरिने उहाँले जानकारी दिनुभयो। विवरण सङ्कलनको जिम्मा कृषि मन्त्रालयलाई दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले चाहे वर्तमान सरकार 1 हप्तामा ढाल्ने दाबी गर्नुभएको छ। बुधबार काठमाडौँमा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटीको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूले चाहेमा 1 हप्ताभित्र सरकार ढाल्ने दाबी गर्नुभएको हो। ओलीले एमाले प्राप्तिलाई नभई विजयलाई पहिलो मान्ने बताउनुभयो। ओलीले अर्ली इलेक्सन भए आफूहरू मान्न तयार रहेको पनि बताउनुभयो। त्यस्तै उहाँले एमालेको जस्तो नीति तथा कार्यक्रम अरू कुनै पनि पार्टीमा नभएको बताउनुभयो। नेपालको विकासमा केही पार्टीले धक्का पुर्याएको आरोप लगाउँदै ओलीले एमालेलाई अबको चुनावमा कसैले पनि रोक्न नसक्ने जिकिर गर्नुभयो। साठगाँठ नगरिकन आगामी चुनावमा अन्य दलले एउटा ओडा पनि जित्ने अवस्था नरहेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले काङ्ग्रेस आउँदो चुनावमा आफ्नो पार्टीको मुख्य प्रतिस्पर्धी भए पनि काङ्ग्रेससँग नागरिकमा जाने कुनै मुद्दा नरहेको बताउनुभयो। ओलीले आफू नेतृत्वको सरकारले मुलुकमा विकासको बाढी ल्याएको तर्क गर्नुभयो। सरकारको अहिलेको जस्तो बेहाल कहिल्यै कुनै कालमा पनि नभएको भन्दै उहाँले सरकारमा रहेका दलहरूलाई देश बनाउने भन्दा पनि साँठगाँठ जोगाउने चिन्ता धेरै रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिलेको सरकार एक खालको नायबीद्वारा चलाएको निमित्त नायकको सरकार भएको टिप्पणी गर्दै ओलीले सरकार आलोचना गर्न पनि लायक नरहेको तर्क गर्नुभयो। गन्तव्यमा पुग्ने बाटो सही भएको अर्को पार्टी छैन। त्यो बाटो कसरी पुग्ने त्यस्तो विचारै भएको अर्को पार्टी छैन। त्यो विचार यसै हुँदैन। पुस्तकमा भएको शास्त्र विद्या दराजमा राखे जस्तै हो। यदि सङ्गठन छैन भने देशव्यापी सशक्त जनआधारित र जनताले विश्वास गरेको भरोसा गरेको पार्टी सङ्गठन त्यो हामीसँग मात्रै छ। अरू पार्टीहरू हडबडा छ। नेकपा एमाले मात्रै ढुक्का छ। अरू पार्टीहरू यो साँठगाँठ छ नि अहिले भइरहेको विभिन्नहरूको यो साँठगाँठ टुट्ला भनेर यो साँठगाँठ चुनावसम्मै लानुपर्छ। चुनावसम्मै तपाईँ हामी सुनिरहेका छौँ नि दिनै पछि साँठगाँठ चुनावसम्मै लानुपर्छ। यिनीहरूले हेरेको यी चिलले जस्तो हेर्ने पनि होइन, अर्कोले जस्तो हेर्ने पनि होइन। यिनीहरू कति हेर्छन् भन्दा टाढा हेर्ने त्यस्तो दूरदृष्टि होइन। योभन्दा तल त सरकारको जुन अहिले चाहिँ ग्राफ तल घटेको छ नि बेहाल पो छ त। 3 महिनामा बल्ल बनायो प्रस्ताव। यता मन्त्री देख्यो भने नमस्ते गर्नु पर्ला भनेर मान्छे यता फर्किन्छ लाजले। सरकारको त कुरा छोड्नु एकछिन, कुरा गर्नु नै बेकार छ। यति बेहाल यस्ता मान्छे यो त मैले कुनै कालमा पनि देखिनँ। यो जुन बेहाल अहिले छ
यस्तो कुनै कालमा पनि देखिएन। यति साह्रो बिहार देश बनाउने होइन, साँठगाँठ जोगाउने चुनावसम्म। यो भने बुझ्नुहुन्छ नि, चुनावसम्म चाहिँ साँठगाँठ जोगाउनु पर्छ है भने। साँठगाँठ नगरिकन त त्यो ठिकै हो, ओडा जित्दैन कसैले। जनताको कुनै विश्वास छ र? अहिले अरूको त कुरै छोडिदेऊ, कङ्ग्रेस पनि पूर्वरामा हात लाएर बसेका छन्, पुराना काङ्ग्रेसहरू पनि। के गर्नु, उहिलेदेखि लाग्यो काङ्ग्रेसमा, उहिलेदेखि लाग्यो। के गर्ने, भोट कसरी हाल्ने यस्तो पार्टीलाई? फेरि भोट कहाँ हाल्ने टुङ्गो छैन। केमा हाल्ने हो? पेन्सिलमा हाल्ने कि डटपेनमा हाल्ने कि? गोलाकारभित्रको हँसिया हथौडामा हाल्ने कि? रुखमा हाल्ने कि? केमा हाल्ने भन्ने नै टुङ्गो छैन। छातामा हाल्ने कि लौरोमा हाल्ने कि? केही टुङ्गो छैन। अचम्म छ, हैरान छन्। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो भने कङ्ग्रेसभित्र एउटा प्रश्न अहिले गम्भीर उठेको छ। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो? हामीले 1 महिना अगाडि निकालेका मान्छे सदर भन्दै नक्कली ढङ्गले पार्टी दर्ता गर्न पायो कि पाएन भन्ने कुरा होइन। यी सबै अस्थायी कुरा हुन्। पार्टी दर्ता हुँदैमा के हुन्छ र? दर्ता भए त्यही चुनावसम्म घस्रिएर जाने होइन। चुनावमा जनताले त दर्ता त गर्दैन त यस्तो पार्टी त। निर्वाचन आयोगमा दर्ता भएर त चुनावसम्म दर्ता हुने, चुनावमा त जनताले दर्ता बदर गरिदिन्छ। सार्वभौम जनता त त्यहाँ बाँकी छ नि। यी ठुला कुरा होइनन्, तर न्यायिक निकायहरूको, अर्धन्यायिक निकायहरूको निर्णय गर्ने संस्थाहरूको मर्यादामा लोकतन्त्र अड्या हुन्छ, विश्वासमा लोकतन्त्र अड्या हुन्छ। संविधानको कार्यान्वयनमा, कानुनको कार्यान्वयनमा, कानुनको राज छ भन्ने विश्वास र अवधारणामा लोकतन्त्र जीवित हुनुपर्छ। जनताप्रति सरकार इमान्दार छ भन्ने कुरामा जनता विश्वस्त हुनुपर्छ। देशप्रति सरकार इमान्दार छ भन्ने कुरामा विश्वस्त हुनुपर्छ। त्यो स्थिति छैन। यो स्थिति छैन। अहिले देशलाई चाहिएको एउटा मात्रै कुरा के हो भने एमालेको दिग्विजय। एमालेको विजय चाहिएको छ, अरू केही छैन। एमालेको विजय भएन भने केही पनि हुँदैन। अध्यक्ष ओलीले बाटो बिराएकालाई एमालेको ढोका सदैव खुल्ला रहने भन्दै माधव नेपाललाई भने अब एमालेमा कुनै ठाउँ नरहेको बताउनुभयो। ओलीले निर्धारित मितिमा नै पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हुने दाबी पनि गर्नुभयो। विधान महाधिवेशनमा बुटोलमा गर्ने प्रस्ताव आएको जानकारी दिँदै उहाँले कहाँ हुने भन्ने निश्चित भइ नसकेको पनि बताउनुभयो। सरकारले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई राहत दिने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई राहत र क्षतिपूर्ति दिने निर्णय गरेको हो। बैठकले परिवारको 1 जना मात्रै मृत्यु भएको अवस्थामा प्रति परिवार 2 लाख रुपियाँ र 1 जना भन्दा धेरैको मृत्यु भएको भए प्रति व्यक्ति थप 1 लाखका दरले एकद्वार नीतिबाट राहत दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै बाढी पहिरोबाट प्रभावित भई आवास वा खाद्यान्नबाट वञ्चित हुन पुगेको परिवार मध्ये 5 जनासम्मको परिवारलाई 15,000 र सोभन्दा बढी संख्या भएको परिवारलाई 20,000 नगद तत्काल उपलब्ध गराउने निर्णय बैठकले गरेको छ। त्यस्तै बाढी पहिरोमा परि घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने र अवरुद्ध सडक, विद्युत र सञ्चारलाई सुचारू गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। जलवायु परिवर्तनको कारणले बेमौसमी वर्षाको रूपमा गत आइतबारदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोबाट ठुलो धनजनको क्षति हुन गएको छ। अहिलेसम्म यसबाट दर्जनौं नागरिकको मृत्यु भएको, कतिपय नागरिकहरू बेपत्ता भएका
धान बाली लगायत बाली नालीमा ठुलो क्षति भएको छ। यस दुःखद घटनामा परि ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै शोक प्रकट गर्ने, प्रभावित शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्ने तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। विपदको घटनामा परि कुनै परिवारको मृत्यु भएमा रु 2 लाखको दरले, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखको दरले एक द्वार नीतिबाट राहत उपलब्ध गराउने। विपदबाट घर, बहाल, आवास नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा जमिन वा पसलको व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई प्रति व्यक्ति 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य भएको परिवार भए रु 20,000 को दरले तत्काल नगद सहायता उपलब्ध गराउने। बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, उपचारमा कुनै कमी हुन नदिने। सम्बन्धित मन्त्रालयहरूले विपदबाट भएको क्षतिको आकलन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने। महत्त्वपूर्ण संरचनाहरू जस्तै सडक, पुल, दूरसञ्चार, विमानस्थलको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउन व्यवस्था मिलाउने। विपद व्यवस्थापन कोषमा आवश्यक रकम उपलब्ध गराई सञ्चालनमा ल्याउने प्रबन्ध गर्ने। विपद प्रभावित क्षेत्रमा रोग फैलिन नदिन रोकथामका आवश्यक उपायहरू अवलम्बन गर्ने। विपद प्रभावितहरूको उद्धार तथा राहत कार्यमा सहयोग र समन्वय गर्न प्रदेश सरकार र स्थानीय तहलाई अनुरोध गर्ने। जल तथा मौसम विज्ञान विभागबाट समय समयमा जारी हुने विपद व्यवस्थापन कोषमा आवश्यक रकम उपलब्ध गराई सञ्चालनमा ल्याउने निर्णय पनि बैठकले गरेको छ। विपद प्रभावित क्षेत्रमा रोग फैलन नदिन सतर्कता अपनाउने र समय समयमा जारी हुने मौसम पूर्वानुमान सम्बन्धी सूचना प्रवाह गर्ने निर्णय बैठकले गरेको छ। मुलुकभर 81 मौसम बदली भएर वर्षा हुँदा नेपालका विभिन्न क्षेत्र डुबानमा परेको छ। हाल बङ्गालको खाडीमा र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावका कारण वर्षा हुँदा नेपालका विभिन्न क्षेत्र डुबान परेको हो। 2वटा प्रणाली सक्रिय हुँदा पश्चिम नेपाल नराम्ररी प्रभावित भएको छ। डोटीमा 2 र डडेलधुरा तथा कालीकोटमा 1-1 गरी 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। वर्षाका कारण कालीकोट, डडेलधुरा, बझाङ, गुल्मी, प्युठान, अछाम, डोटी, पाल्पा, कञ्चनपुर, दैलेख र बर्दियामा बाढीको प्रभाव परेको छ। मुख्य गरी सेती, महाकाली, कर्णाली, पश्चिम राप्ती लगायत ठुला तथा त्यसका सहायक नदीमा बाढीको बहाव उच्च रहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 खुल्ला मसेट्टीमा महाकालीको बाढीमा सोमबार रातिदेखि फँसेका 5 जनाको मङ्गलबार उद्धार भएको छ। त्यस्तै पूर्वका अधिकांश स्थान डुबान भएको छ। बाढीका कारण विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। उतार गरौँ उताबाट चाहिँ सजिलो हुन्छ क्या।
वर्षाले सुदूरपश्चिम क्षेत्र लगायत विभिन्न ठाउँलाई प्रभावित पारेपछि राहत तथा उद्धारको व्यवस्थापनमा लाग्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन गरिसक्नु भएको छ। अत्याधिक वर्षाका कारण विराटनगर विमानस्थल डुबानमा परेको छ। विमानस्थल डुबानमा परेपछि हवाई उडान र अवतरण बन्द गरिएको छ। विमानस्थल पूर्ण रूपमा डुब्दा मङ्गलबारदेखि रोकिएको बुद्ध एयर र श्री एयरलाइन्सको विमान रनवेमा सारिएको छ। विमानस्थलको टर्मिनल भवन, ट्याक्सीवे, रनवे, एप्रोन लगायतका भूभाग डुबानमा परेको विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। बुधबार बिहान 6:15 बजेदेखि विमानस्थल बस्दा पौनीको पानी र अन्य क्षेत्रको वर्षातको पानी विमानस्थलमा पसेको विराटनगर विमानस्थलका प्रमुख उत्सव राज खरेलले जानकारी दिनुभयो। उहाँले विमानस्थलमा पानी भरिएकाले एयरपोर्ट सञ्चालन हुने टुङ्गो नभए पनि मौसम सफा हुँदै गए तथा एयरपोर्टको पानी सुक्दै गए बिहिबारदेखि एयरपोर्ट सञ्चालन गर्न सकिने जानकारी दिनुभयो। डुबानका कारण भएको क्षति अझैसम्म यकिन गर्न नसकिएको उहाँले बताउनुभयो। हामीले यो पानीको मात्रा घट्ने बित्तिकै चाहिँ अलि चाँडो चाहिँ सफा गर्न सकिन्छ कि भन्ने एउटा आशा छ। त्यो कारणले नै मैले तपाईँहरूलाई भनेको। अब यो हिलोहरू पनि भए भए त सकिन्थेन। अब हिलो नभएर यो पानी मात्रै भए हुनाले अलि चाँडै सफा गर्न सकियो भने चाहिँ चाँडै एयरपोर्ट सञ्चालन गर्न सकिन्छ। त्यो चाहिँ अब यो सिचुएसनल कुरा हो, हेर्दै जाउँ। यो पानीको सतह घटेपछि त्यहाँ के कस्ता, अब हामीले अहिले पानीमा हुँदा नदेखेको हिलो अब पछि पानी बसेपछि हिलो देखिन पनि सक्छ होइन। त्यो चाहिँ अब हामी यो पानीको सतह घटेपछि मात्रै भन्न सक्छौँ। डुबानका कारण विमानस्थलमा भएको क्षतिको बारे यकिन गर्न केही दिन लाग्ने विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। विभिन्न 8 बुँदे माग राख्दै दुग्ध विकास संस्थानका कर्मचारीले आन्दोलन सुरु गरेका छन्। संस्थानलाई नाफामा लान नसकेको, भ्रष्टाचारीलाई कारबाही नगरेको, कर्मचारीलाई दुःख दिने मनासाले सरुवा गरेको लगायतमा माग राख्दै कर्मचारीहरूले केन्द्रीय कार्यालय लैनचौरमा आन्दोलन सुरु गरेका हुन्। उनीहरूले महाप्रबन्धक रुद्रप्रसाद पौडेल र निमित्त उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। उपमहाप्रबन्धक अधिकारीले डिडिसीमा 1 करोडभन्दा बढी रकम हिनामिना गरेको उनीहरूले आरोप लगाएका छन्। डिडिसी कर्मचारी सङ्घका महासचिव एवं आन्दोलन परिचालन समितिका प्रवक्ता एयुब अली खानले संस्थान सुधार र कर्मचारीको वृत्ति विकासका लागि आन्दोलन गर्नु परेको बताउनुभयो। यसअघि राखेको 20 सूत्रीय मागमा प्रशासनले सहमति गरे पनि कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। यो आन्दोलन चाहिँ हाम्रो संस्थान सुधार, कर्मचारीको हक हित, वृद्धि विकासको कुराहरूमा चाहिँ हामी यो आन्दोलन चाहिँ केन्द्रित छ। के हो खास के भएन, किन गर्नु पर्यो? यो सुधारको लागि चाहिँ हामीले पटक पटक यो दुध विकास संस्थानका उच्च व्यवस्थापन समक्ष हामीले 20 सूत्रीय मागहरू आजभन्दा 8-9 महिना अगाडिदेखि हामीले उहाँले चाहिँ पेस गरेको हो। उहाँले पटक पटक हामीसँग पनि सम्झौता गर्दै आउनुभएको हो र सम्झौता गरेपछि आज पुरा हुन्छ, भोलि पुरा हुन्छ, उहाँ म अहिले गरिदिन्छु, यो कार्यान्वयन हुन्छ भनेर पटक पटक उहाँहरूले हामीलाई झुक्याएको हो। र त्यस पश्चात फेरि पनि हामीले चाहिँ बुटवलको विस्तारित बैठकबाट हाम्रो यो सङ्घको त्यहाँबाट चाहिँ हामीले उहाँलाई 45 दिनको फेरि अल्टिमेटम दिएर र यो हामीले हजुरलाई पेस गरेको चाहिँ मागहरू, यो 20 बुँदे मागहरू जो कर्मचारी र संस्थानको पक्षमा चाहिँ छ, त्यो मागहरू पुरा गरिदिनुहोस् भनेर ठिक छ म पुरा गरिदिन्छु भन्नुभयो उहाँले। त्यस पश्चात पनि 1 गते फेरि पनि हामीले चाहिँ मिटिङ यहाँ बसेर, केन्द्रीय समिति मिटिङ बसेर फेरि पनि उच्च व्यवस्थापनलाई चाहिँ हामीले एयुब अली खान महासचिव डिडिसी कर्मचारी सङ्घ कर्मचारीहरूले 2057 सालभन्दा अगाडि स्थायी भएका सम्पूर्ण कर्मचारीलाई प्राविधिक ग्रेड दिन नसकेको बताएका छन्। त्यस्तै दुध र दुधजन्य पदार्थको बिक्री वितरण समयानुकूल वृद्धि गर्न नसकेको उनीहरूको आरोप छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले छठपछि देशभर आन्दोलन गर्ने घोषणा गरेको छ। मोर्चाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर तत्कालीन राजा वीरेन्द्र शाह र दलहरूबीच भएको 2047 सालको संविधानलाई टेकेर गरिएको 5 बुँदे सम्झौता अक्षरश पालन गर्न माग गर्दै आन्दोलन गर्ने घोषणा गरेको हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले असोज 26 गते फुलपातीको दिन नेपाली जनताको नाममा दिएको शुभकामना र सन्देशले 2047 सालको सम्झौताबारे उल्लेख गरेको भन्दै मोर्चाले त्यसलाई पालना गरेर अगाडि बढ्न सरकारलाई आग्रह गरेको हो। मोर्चाका कार्यकारिणी अध्यक्ष तारानाथ लुइटेलले राजनीतिक दलहरूले प्रजातान्त्रिक समाजवादीको नारा लिएर जाने र जनताको समस्या इच्छा आकांक्षालाई चुनावी एजेन्डा मात्र बनाउने गरेको आरोप लगाउनुभयो। उहाँले नेपालको पुरानो अस्तित्व बचाउन सकिएन भने नेपालका राजनीतिक दलको अर्थ नहुने बताउनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2078-3-28 गते परमादेश जारी गर्दै वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा विराजित गराउन राष्ट्रपतिलाई आदेश दिएपछि न्यायालयको आदेशले प्रधानमन्त्री बनेको भन्ने कुरालाई सम्बोधन गर्न खोजिएको हो। वर्तमान सरकार बनेको कुरा जति नै विवादास्पद भए पनि त्यो यथार्थ हो। प्रधानमन्त्री बनाउने अदालतले सरकारमा भाग खोजेको भए त्यो अन्यथा कसरी हुने? म प्रधानमन्त्री चाहिँ बनाइदिने, मैले मेरो कोटामा मन्त्री चाहियो भने के आपत्ति भयो त? धेरै आपत्ति त गर्नुभयो। अब यसमा पनि बहस गर्न सकिन्छ। त्यसै गरेर सम्मानित न्यायालयले प्रधानमन्त्री बनाउन सही गर्ने बेग्लै पार्टीको संसद सदस्यलाई हुइट नलाग्ने भन्ने आदेश भएपछि न्यायालयले उहाँकै संविधानको पालना नगरी प्रतिनिधि सभा र राजनीतिक दल र निर्वाचन आयोग समेतको कार्य आफै गरेपछि शक्ति पृथकीकरणको प्रजातान्त्रिक मूल्यको अवमूल्यन भएकै। न्यायालय स्वयं नै विधायिका कार्यपालिका भएको यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य प्रणाली स्वयं समाप्तोन्मुख हुन लागेको प्रतीत हुन्छ। यसैले राजाले आफ्नो सन्देशमा न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ भन्ने उल्लेख गर्नुले वास्तविकतालाई उजागर गर्दछ। भ्रष्टाचार लगायतको छानबिन, नागरिकताबारे ठोस निष्कर्ष जस्ता कुराहरूमा देशको ध्यान केन्द्रित हुनुपर्ने छ। आस्था र विचारका आधारमा कसैमाथि भेदभाव नगर्ने आफ्नो दलीय उहाँले गोलमेज सम्मेलन मार्फत अगाडि बढ्ने पनि बताउनुभयो। मङ्सिर 12 गतेभित्र 7 प्रदेशमा संरचना गर्ने र अब चाँडै नै 5 क्षेत्रमा आम विशाल जनसभा गर्ने उहाँले जानकारी दिनुभयो। सुन चाँदीको भाउ बढेको छ। यस दिन सुन तोलामा 100 रुपियाँले बढेको हो। छापाला सुन प्रति तोला 91,400 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसै गरी तेजापी सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार हुँदैछ। सुनसँगै चाँदीको मूल्य पनि वृद्धि भएको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,235 रुपियाँमा कारोबार भइरहेको महासङ्घको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेप्से परिसूचक 60.56 अङ्क बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन 2510.73 बिन्दुमा बन्द भएको नेप्से यस दिन 60.56 अङ्क बढेर 2571.66 बिन्दुमा पुगेको छ। ब्याज दर घट्ने भएपछि त्यसको सकारात्मक प्रभाव बजारमा परेको हो। नेप्से बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। यस दिन 217 कम्पनीको 34,644 पटकको कारोबारमा 2 अर्ब 67 करोड 90 लाख रुपियाँ बराबरको 61,01,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 662 जनामा कोरोना संक्रमण पुष्टि। विपद व्यवस्थापनमा बजेटको अभाव हुन नदिन अर्थ मन्त्रालयलाई निर्देशन। एमाले चाहे वर्तमान सरकार 1 हप्तामा ढाल्ने दाबी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला learning made simple. Jiva, alive to your style. Wellness Mall, a natural way to improve your health.